त्यो अवस्थाले देख्नु भएको छ एउटा त्यो र अर्को चाहिँ खर्च मात्रै हुने जस्तो हुन्छ जसमा दिगोपनको लागि अहिले स्थानीय तहहरूको अथवा पर्यटकीय सङ्घ संस्थाहरूको भूमिका चाहिँ के हुन्छ भन्ने मतलब पहिलो प्रश्न गर्दै अघिल्लो है अब त्यो यहाँले भने जस्तै अब कोभिडको इम्प्याक्ट पछि अब कोरोनाले सबभन्दा बढी इम्प्याक्ट पारेको चाहिँ यो टुरिज्म सेक्टर हो सबभन्दा बढी पर्यटन क्षेत्रमा अब भनौँ न यसले गर्दाखेरि चाहिँ अब होटल व्यवसायदेखि लिएर ट्रेकिङदेखि लिएर सबै पर्यटनसँग रिलेटेड सबै सेक्टर नै इम्प्याक्टेड भयो जसले गर्दाखेरि अब यसलाई चाहिँ कसरी हामीले प्रमोट यसलाई चाहिँ रिभाइभ कसरी गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ युएनडिपी र पर्यटन बोर्ड मिलेर चाहिँ हामीले एउटा यो प्रोजेक्टलाई डिजाइन गऱ्यौँ होइन हामीले 2020 पनि सानोबाट सुरु गरेका थियौँ यो कार्यक्रम जुन अघि पनि जसले पनि भन्नुभयो होइन त्यसमा चाहिँ अब हामीले थोरै भए पनि हामीले टुरिज्म सेक्टरका जुन मजदुरहरू छन् होइन त्यसका जनशक्तिहरू छन् जसले काम गरिरहेछन् जो चाहिँ इम्प्याक्टेड भयो होल कोभिडले गर्दाखेरि उनीहरू रोजगारी थिएन होइन रोजगारी नभइसकेपछि जबलेस भए त्यसैले गर्दाखेरि थोरै भए पनि जब दिन सकिन्छ कि भनेर सानै रूपमा भए पनि 10 दिनको एउटा जब हामीले उनीहरूलाई दिन सक्यौँ भने केही न केही राहत पुग्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सुरु गरिदिनु होइन सुरु गर्दाखेरिको चाहिँ अब जुन हामीले जुन सोचेका थियौँ यसले रोजगारी सिर्जना गर्छ सानै रूपमा भए पनि अल्पकालीन हामीले सर्ट टर्म इम्प्लोइमेन्ट भन्छ यसको अब्जेक्टिभ नै त्यो हो अल्पकालीन रोजगारी चाहिँ हामीले सृजना गर्ने कोभिडबाट इम्प्याक्टेड पर्यटन मजदुरहरू जो चाहिँ एकदमै हार्ड हिट सेक्टर हो त्यसबाट इम्प्याक्ट गर्छ उनीहरूलाई चाहिँ रोजगारी सिर्जना गरेपछि उनीहरूका अलिकति भए पनि इन्कम आएपछि उनीहरूले केही न केही राहत पुग्छ उनीहरूको लागि हुन्छ भन्ने हिसाबले सुरु गर्ने त्यो सँगसँगै चाहिँ अब हामी एकातिर त अब हामीले उनीहरूलाई अल्पकालीन रोजगारी दिएका छौँ है र सानो सानो पर्यटन क्षेत्रमा चाहिँ सानो सानो पूर्वाधार जस्तै त्यहाँले देख्नुभयो साइकल खेल भयो होइन पदमार्ग भयो सानो सानो होइन अब त्यो फुलहरू भयो अनि त्यसपछि इन्फर्मेसन सेन्टर्सहरू भयो त्यस्तो बनाउने कामहरू पनि भएको छ जसले गर्दाखेरि एउटा प्रोडक्ट पनि देखियोस् होइन पर्यटन क्षेत्रमा अनि अर्को चाहिँ अल्पकालीन रोजगारी पनि सिर्जना होस् जसले गर्दाखेरि चाहिँ जुन हाम्रो भनौँ न मजदुरहरूको एउटा फ्रस्ट्रेसन होइन कोभिडपछिको एउटा फ्रस्ट्रेसन त्यसलाई केही न केही राहत पुर्याउन सकोस् भन्ने खालको हामीले लागेको थियो र अब त्यसको इम्प्याक्ट भन्नु पर्दाखेरि म रिजल्ट भन्छु इम्प्याक्ट भन्नु पनि अहिलेलाई चाहिँ हामीले चाहिँ एकदम राम्रो पायौँ अब खासमा भन्ने हो भने अहिले लास्ट गत वर्ष पनि हामीले चाहिँ जुन हिसाबले हामीले गरेका थियौँ त्यसबाट पनि हामीले रोजगारी सिर्जना गऱ्यौँ यसपालि पनि अब हामीले 6 महिनामा भनौँ न जुन पछि बल्ल यो कार्यक्रम सुरु भयो तर 6 महिनामै हामीले 5600 रोजगारी सिर्जना गर्न सक्यौँ र 122 स्किम पनि हामीले यसबाट सिर्जना गरिसकेका छौँ त्यसैले गर्दाखेरि यसको रिजल्ट हेर्नु पर्दाखेरि चाहिँ युएनडिपी चाहिँ एकदमै खुसी छ र पर्यटन बोर्ड पनि जुन हिसाबले हामीले यो सस्टेनेबल टुरिज्म फर लागि रिकभरी भन्ने प्रोजेक्टको जुन अब्जेक्टिभ थियो वास्तवमा यसले खोजेको जुन हामीले रिजल्ट इम्प्याक्ट लङ टर्ममा हुन्छ त्यो चाहिँ वास्तवमा हामीले देखिरहेछौँ कि अहिले नै हामीले जुन सोचेका थियौँ त्योभन्दा पनि बढी भएको देख्यौँ र अहिले अब उहाँहरूसँग पनि इन्टरेक्ट गर्दाखेरि कस्तो लाग्छ भने अब उहाँहरू जुन चाहिँ अब पर्यटन क्षेत्रमा जुन कोभिडले इम्प्याक्टेड जनशक्तिहरू हुनुहुन्छ उहाँहरू पनि केही न केही रूपबाट यसबाट चाहिँ केही सहयोग पुग्या हो कि जस्तो अब इन्ट्राक्सन गर्दाखेरि पनि मैले त्यो पाएँ विभिन्न ठाउँमा उहाँहरूसँग इन्ट्राक्ट गर्ने मौका पनि पाएको थिएन यसै भनौँ जस्तो कि यो पूर्वाधार त बन्यो यहाँले भनेको राम्रै कुरा हो तर कतिपय अवस्थामा चाहिँ पूर्वाधार बन्छ नि त त्यसको दिगो संरक्षण नहुँदाखेरि चाहिँ त्यो प्रडक्टको रूपमा चाहिँ नजाने अवस्था रहन्छ त्यसलाई दिगो गर्नको लागि यहाँहरूको सहयोग पर्यटन बोर्डको एउटा इनिसिएसन त रह्यो स्थानीय तहमा बनिरहेका छन् अनि उहाँहरूको भूमिका कस्तो पाउनुहुन्छ र भोलिको लागि यसलाई चाहिँ एउटा पर्यटकीय प्रडक्टको रूपमा अगाडि लैजानको लागि चाहिँ कस्ता चुनौतीहरू छन् र त्यो चाहिँ कसरी गयो भनेदेखि चाहिँ वास्तवमा त्यो प्रडक्टकै रूपमा चाहिँ यसलाई विकास गर्न सकिएला एकदम यहाँले राम्रो कुरा गर्नुभयो अघि म जाँदा जाँदै पनि त्यही कुरा गर्दै थिएँ कि जुन हामीले साइकल ट्रेल बनाइरहेछौँ अहिले होइन अब यो बन्छ होइन अब जस्तै पर्यटन बोर्ड र युएनडिपी मिलेर यो एसटिएलआरपी प्रोजेक्टबाट यो बन्यो तर भोलि गएर त्यसलाई सस्टेन गर्ने त्यसको मर्मत गर्नु पऱ्यो होइन मर्मत समारको कुराहरू हुन्छ त्यसलाई दिगो रूपमा त लानु पऱ्यो नि त्यसमा चाहिँ ठुलो भूमिका चाहिँ यो हाम्रो लोकल गभर्मेन्टको हुन्छ होइन अब जस्तै अब मेयरहरू दुवैजना हुनुहुन्थ्यो त्यहाँ वार्डको पनि हुनुहुन्थ्यो यसमा चाहिँ सुरुदेखि नै अब हामीले के गरेका छौँ भने लोकल गभर्मेन्टलाई चाहिँ हामीले इङ्गेज गरेका छौँ उनीहरूले हाम्रो जुनसुकै कार्यक्रम गर्दाखेरि पनि हाम्रो लोकल गभर्मेन्ट चाहिँ हाम्रो चाहिँ पार्टनरसिपमा हुन्छ
त्यसले गर्दाखेरि उहाँले त्यो ओनरसिप लिनुभएको छ. अघि पनि बिहान यहाँहरूले सुन्नु पनि भयो होला, हाम्रो दुइटै मेयर, हाम्रो चन्द्रगिरीको मेयर पनि अनि किर्तिपुरको मेयर पनि प्लस वडा अध्यक्षहरू पनि त्यहाँ हुनुहुन्थ्यो. उहाँहरूको एक खालको ओनरसिप छ र हामीलाई विश्वास छ यो चाहिँ लङ टर्ममा उहाँहरूले नै यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, किनभने प्रोजेक्ट भनेको सर्ट टर्म हो, यो होइन आज हुन्छ भोलि हुँदैन. त्यसैले गर्दाखेरि प्रोजेक्टले चाहिँ एउटा आधार चाहिँ बनाइदिन्छ, तर त्यसलाई लङ टर्ममा त्यसको मेन्टेन गर्ने, त्यसलाई कन्टिन्युएसन गर्ने काम चाहिँ फेरि लोकल लेभलकै हुन्छ, लोकल गभर्मेन्टको. अब हाम्रो चाहिँ नगरपालिकाहरू छन्, नगरपालिकाहरूले चाहिँ अब यसलाई भनौँ न टुरिज्म डेस्टिनेसनको रूपमा बनाउन खोज्नु भएको छ, जुन हिसाबले मैले उहाँहरूको कुरा बुझ्दाखेरि चन्द्रगिरी र अनि किर्तिपुर दुइटै हाम्रो लागि भनौँ न काठमाडौँको नजिकै एउटा पर्यटन क्षेत्र हुनसक्छ. त्यसैले गर्दाखेरि उहाँहरूको पनि एउटा भनौँ न वार्षिक कार्यक्रममा आउनुपर्छ र यसलाई चाहिँ त्यो कार्यक्रमभित्र राखेर यसलाई चाहिँ लङ टर्म रूपमा कसरी मेन्टेन गरेर लैजाने, टुरिज्म प्रमोसन कसरी गर्ने, किनभने भोलि यहाँ प्रमोसन भयो भने त टुरिस्टहरूबाट रिभेन्यू जेनेरेसन हुन्छ लाग्छ र मलाई विश्वास पनि छ उहाँहरूले गर्नुहुन्छ, किनभने हामीले चन्द्रगिरीमा अलरेडी देखिरहेछौँ यति धेरै विकास भइरहेको छ र त्यो किर्तिपुरमा पनि हुन्छ. अब यो जसरी यो भनौँ न चन्द्रगिरी र किर्तिपुरको चाहिँ अब साइकल ट्रेल बनाएको छ, त्यो दुइटालाई एउटा जोड्ने पनि हो र एउटा फ्युचरमा चाहिँ राम्रो एउटा टुरिस्ट डेस्टिनेसन हुन्छ जस्तो लाग्छ मलाई. रोजगारी भन्नुभयो नि, चालु आर्थिक वर्षको छ महिनाको मात्रै हो, यो चाहिँ छ महिनाको मात्रै. ए ओके. अनि अब त्यसमा चाहिँ अब म्यान्डेजको रूपमा गर्ने हो भने त झन्डै 77,000 जति म्यान्डेज हुन्छ कि, किनभने एउटा मजदुरलाई हामीले 10 दिनको दिएका छौँ, त्यसलाई मल्टिप्लाई गर्दाखेरि म्यान्डेजमा 77,000 भनेको एकदमै राम्रो रिजल्ट हो. थ्याङ्क यू. मलाई त्यस्तो लाग्छ. थ्याङ्क यू.